Welcome to my channel Code with Srisant. Friends, गएको भिडियोमा हामीले हेरेका थियौं भेरिएबल्स इन पाइथन र यो भिडियोमा हामीले हेर्न जाँदै छौं डेटा टाइप्स इन पाइथन. So let's get started. पहिला हामीले हेर्छौं डेटा टाइप. Data type represents the type of data stored in a variable. भेरिएबलमा कस्तो कुन टाइप अफ डेटा स्टोर भएको छ त्यो टाइपलाई डेटा टाइपले रिप्रेजेन्ट गर्ने काम गर्छ. जस्तै हामीले यहाँ एउटा a भन्ने भेरिएबलमा इन्टिजर टाइप अफ डेटा स्टोर गरेका छौं. 12 भनेको एउटा इन्टिजर नम्बर हो, एउटा इन्टिजर भ्यालु हो र इन्टिजर टाइप अफ डेटालाई हामीले a भन्ने भेरिएबलमा स्टोर गरेका छौं र नेम भन्ने भेरिएबलमा एउटा राम भन्ने नाम हामीले स्टोर गरेका छौं र यो नेम भन्ने भेरिएबलमा हामीले एउटा स्ट्रिङ टाइप अफ डेटा स्टोर गरेका छौं. राम भन्ने एउटा स्ट्रिङ टाइप अफ डेटा हो तर त्यसलाई हामीले एउटा नेम भन्ने भेरिएबलमा स्टोर गरेर राखेका छौं. जस्तै अब हामीले हेर्छौं टाइप्स अफ डेटा टाइप. There are two types of data type in Python. One is built-in data type and another is user-defined data type. अब हामीले built-in data type लाई सुरुमा हेर्छौं. Built-in data types are given below. Non-type, numeric type, sequences, sets and mappings. अब हामीले यिनीहरुलाई एउटा एउटा गरेर हेर्ने छौं. सुरुमा हामीले हेर्छौं नन टाइप. नन टाइप represents an object that does not contain any value. नन टाइप एउटा त्यस्तो अब्जेक्टलाई रिप्रेजेन्ट गर्छ जसले कुनै पनि भ्यालु स्टोर गरेर हुन्न, कुनै पनि भ्यालु कन्टेन गरेको हुन्न, जसमा केही पनि हुँदैन. जस्तै हामीले जावा प्रोग्रामिङमा एउटा नल भन्ने डेटा टाइप पढ्छौं र नन टाइप पनि सिमिलर हो, नल टाइप जस्तै हो जसमा कुनै पनि भ्यालु हुँदैन. Numeric type. Numeric data type are given below. Int, float and complex. अब हामीले हेर्छौं पहिला int लाई. न्यूमेरिक टाइप कतिवटा हुन्छन्? 3 टाइप्स हो. int. The int data type represents the integer number without any decimal point or fraction part. int data type ले त्यस्तो integer नम्बरलाई रिप्रेजेन्ट गर्छ जसमा कुनै पनि डेसिमल पोइन्ट हुँदैन. Without any decimal and or without any fraction part. जस्तै एक्जाम्पलमा हेर्न सक्नुहुन्छ 12 56 minus 12 minus 56 and there is no limit for the int data type. जस्तै सी ल्याङ्ग्वेजको कुरा गर्ने हो भने, जावा ल्याङ्ग्वेजको कुरा गर्ने हो भने त्यहाँ एउटा इन्ट डेटा टाइपको एउटा लिमिट हुन्छ. एउटा लिमिटसम्म मात्रै हामीले इन्टिजर हामीले स्टोर गर्न सक्छौं एउटा भेरिएबलमा. तर पाइथन प्रोग्रामिङको कुरा गर्ने हो भने त्यहाँ इन्ट डेटा टाइपको कुनै पनि लिमिट हुँदैन. जस्तै हामीले एउटा एक्जाम्पल लिएका छौं यहाँ y = 90. 90 भनेको एउटा इन्टिजर भ्यालु हो जुन y भन्ने भेरिएबलमा स्टोर भएको छ र y लाई हामीले भनेका छौं इन्टिजर टाइप अफ भेरिएबल किनभने यसले एउटा इन्टिजर भ्यालु स्टोर गरेको छ, त्यही भएर यसलाई हामीले इन्टिजर टाइप अफ भेरिएबल भनेका छौं. अब यसलाई हामीले प्र्याक्टिकल वाइज हेर्छौं. हामीले यहाँ बनाउँछौं सुरुमा a = 12 लेख्यौं. अब हामीले a लाई प्रिन्ट गर्छौं. 12 दिएको छ. अब यसको टाइपको कुरा गर्ने हो भने यसको टाइपलाई हामीले प्रिन्ट गर्छौं. यसको टाइप छ इन्ट डेटा टाइप. हामीले अर्को हेर्छौं फ्लोट. The float data type represents the floating value with decimal point. फ्लोटमा चाहिँ डेसिमल पोइन्ट सँगै एउटा इन्टिजर जुन जसमा डेसिमल पोइन्ट थपिएको हुन्छ. जस्तै 34.5 63.90. अब एउटा हामीले याप भन्ने भेरिएबलमा एउटा फ्लोटिङ भ्यालु स्टोर गरेका छौं र यापलाई हामीले भनेका छौं फ्लोटिङ टाइप अफ भेरिएबल किनभने यसले एउटा फ्लोटिङ भ्यालु स्टोर गरेर राखेको छ. अब यसको प्र्याक्टिकली हेर्ने हो भने जस्तै यहाँ याप = 12.22 यापलाई प्रिन्ट गर्छौं र यसको टाइपलाई हेर्छौं. यो भनेको एउटा फ्लोट डेटा टाइप हो. Now, complex. A complex number is a number that written in the form of a plus bj. a plus bj को फर्ममा लेखिएको नम्बरलाई हामीले कम्प्लेक्स नम्बर भन्ने गर्छौं. जस्तै तपाईले 10 11 12 को म्याथमा पनि पढ्नु भयो होला कम्प्लेक्स नम्बर. त्यहाँ हामीले
ए प्लस बी आईको फर्ममा पढ्छौँ, यहाँ हामीले ए प्लस बी जेको फर्ममा पढ्छौँ। जस्तै जहाँ ए भनेको एउटा रियल पार्ट हो, बी भनेको एउटा इमेजिनरी पार्ट हो, किनभने बीमा जे थपेर आएको छ त्यही भएर हामीले त्यसलाई इमेजिनरी पार्ट भन्छौँ। यसलाई हामीले रियल पार्ट भन्छौँ। जस्तै इक्जाम्पल 6 + 9j, जस्तै एउटा सिओएम भन्ने भेरिएबलमा हामीले एउटा कम्प्लेक्स भ्यालु स्टोर गरेर राखेका छौँ, त्यही भएर हामीले सिओएमले कम्प्लेक्स टाइप अफ भेरिएबल भनेका छौँ र 5 + 4j लाई हामीले कम्प्लेक्स भ्यालु भनेका छौँ। जस्तै यसले प्र्याक्टिकली हेर्ने हो भने सिओएम इज इक्वल्स टु m is equals to 2 + 6j and COM लाई हामीले प्रिन्ट गर्छौँ र यसको टाइपलाई पनि हेरिहाल्छौँ। टाइप अफ COM and it is a complex data type. Bool type. The bool type and the data type represents the boolean value true or false. Python internally represents true as 1 and false as 0. Bool data type ले बुलियन भ्यालुलाई रिप्रेजेन्ट गर्ने गर्छ। बुलियन भ्यालु भनेको या ट्रु या फल्स। बुल डेटा टाइपले हामीले या ट्रु रिटर्न गर्छ या फल्स रिटर्न गर्छ र पाइथनले इन्टरनली के बुझ्छ भनेपछि ट्रुलाई 1 भनेर बुझ्छ, फल्सलाई 0 भनेर बुझ्छ। जस्तै इक्जाम्पलमा ट्रु एन्ड फल्स बी भन्ने भेरिएबलमा ट्रु स्टोर गरेका छौँ, सी भन्ने भेरिएबलमा फल्स स्टोर गरेका छौँ। अब यसलाई हामीले प्र्याक्टिकली पनि हेर्छौँ। जस्तै बी भन्ने भेरिएबलमा हामीले ट्रु बीलाई प्रिन्ट गर्छौँ, सी भन्ने भेरिएबलमा हामीले फल्स सीलाई प्रिन्ट गर्छौँ। अब टाइप हेर्छौँ हामीले बी को इट इज अ बुल डेटा टाइप एन्ड टाइप हेर्छौँ हामीले सी को इट इज अल्सो बुल डेटा टाइप। ओके, sequence type there are 4 types of sequence types: string, list, tuple and range. अब हामीले सुरुमा string लाई हेर्छौँ। String represents the group of characters. Strings are enclosed in double quotes or single quotes. Group of characters is called string. Simple definition. जस्तै CODE exampleमा CODE code. Code is a string, but C is a character. C is a character, O is a character, D is a character, and E is a character, and group of characters is called string. C भन्ने एउटा क्यारेक्टर, O भन्ने एउटा क्यारेक्टर, D भन्ने एउटा क्यारेक्टर, E भन्ने एउटा क्यारेक्टर र यो यिनीहरूको क्यारेक्टरको ग्रुप मिलेर बनेको छ कोड, जसलाई हामीले स्ट्रिङ भन्ने गर्छौँ। इक्जाम्पलमा str इज इक्वल्स टु श्रीशान्त। अब यसैले हामीले प्र्याक्टिकली गरेर हेर्छौँ। str इज इक्वल्स टु SHREESANT print str and type of str, it's a string data type. Okay, now next, list. A list represents a group of elements. A list can store different types of elements which can be modified. The size of list is not fixed. List एउटा ग्रुप अफ एलिमेन्ट्स हो, डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट्सको एउटा ग्रुप हो, जसलाई हामीले मोडिफाई गर्न सक्दैनौँ, मतलब चेन्ज गर्न सक्दैनौँ। डिफ्रेन्ट टाइप्स, इन्टिजर, स्ट्रिङ्स, बुल, सबैको एउटा ग्रुप हामीले बनाएर हामीले एउटा लिस्ट बनाउन सक्छौँ। जस्तै इक्जाम्पलमा यसलाई इज इक्वल्स टु हामीले एउटा लिस्ट बनाएका छौँ 1 12 श्रीशान्त ट्रु, 0 इन्डेक्समा 1, 1 इन्डेक्समा 12 एन्ड 2 इन्डेक्समा श्रीशान्त एन्ड 3 इन्डेक्समा ट्रु। अब यसलाई हामीले प्र्याक्टिकली हेर्छौँ। यसलाई हामीले मोडिफाई गर्न सक्छौँ, लिस्टलाई मोडिफाई गर्न सकिन्छ। इज इक्वल्स टु 4 and SHRE li type of li। अब हामीले 0 इन्डेक्समा के छ भनेर हेर्न मन लाग्यो भने 0 इन्डेक्समा 1 छ। अब हामीले हेर्छौँ 3 इन्डेक्समा के छ, 3 इन्डेक्समा 4 छ। अब हामीले हेर्छौँ 4 इन्डेक्समा के छ, 3। द्याट्स इट, 4 इन्डेक्समा 3। ओके, अब हामीले लिस्टलाई मोडिफाई गर्न सक्छौँ। जस्तै हामीले 4 इन्डेक्समा 3 चाहिएन, हामीलाई 4 इन्डेक्समा चाहियो हामीलाई COD। अब हामीले यसलाई
4 इन्डेक्समा COD आइसकेको छ द्याट्स इट अब हामीले हेर्छौं नेक्स्ट इज strings lists and tuples okay a tuple is a group of elements of different data types tuple पनि सेम लिस्ट जस्तै एउटा ग्रुप अफ डिफ्रेन्ट डेटा टाइप्सको एलिमेन्ट्सको ग्रुप नै हो तर के फरक छ भने द एलिमेन्ट्स इन ट्युपल्स क्यान नट बी मोडिफाइड ट्युपल्समा एलिमेन्ट्सलाई मोडिफाइड गर्न सकिन्न चेन्ज गर्न सकिँदैन ट्युपल्स रिप्रेजेन्टेड बाइ युजिङ प्यारेन्थेसिस इक्जाम्पलमा हेर्ने हो भने डेटा इज इक्वल्स टु 14 56 कोड विथ श्रीशान्त अब 0 इन्डेक्सको कुरा गर्ने हो भने त्यसमा 14 छ 1 इन्डेक्सको कुरा गर्ने हो भने 56 छ 2 इन्डेक्सको कुरा गर्ने हो भने कोड विथ श्रीशान्त छ एन्ड द्याट्स वी सिन अब हामीले ट्युपलको एउटा इक्जाम्पल हेर्ने हो भने TUP एन्ड 1 2 3 4 5 एन्ड CODE एन्ड TRQE parenthesis close and TUP अब हामीले TUP 2 इन्डेक्समा के छ 2 इन्डेक्समा 3 छ तर हामीले यसलाई मोडिफाई गर्न सक्दैनौँ जस्तै हामीले 2 इन्डेक्समा 3 नभएर हामीले 100 राख्न खोज्यौं भनेपछि हामीलाई एरर दिन्छ एरर दिएको छ हामीले मोडिफाई गर्न सक्दैनौँ ओके now range represents the sequence of characters the numbers in the range are not modified range भनेको क्यारेक्टर्सको एउटा सेक्वेन्स हो तर रेन्जमा जुन नम्बर हुन्छ जुन एलिमेन्ट्स जुन नम्बर्सलाई हामीले स्टोर गरेर राखेका हुन्छौं त्यो हामीले मोडिफाइड गर्न सक्दैनौं इट इज नट मोडिफाइबल जस्तै इक्जाम्पलमा रेन्ज 10 RRG भन्ने भेरिएबलमा हामीले रेन्ज राखेका छौं 0 to 10 with gap 2 भनेको ग्याप 0 देखि 10 सम्म प्रिन्ट गर्न दिने ग्याप कति हुनु पर्यो 2 हुनु पर्यो त्यही भएर 2468 0 2468 ओके 0 इन्डेक्समा 0 1 इन्डेक्समा 1 2 3 4 5 अब यसलाई प्र्याक्टिकली गरेर हेर्ने हो भने एउटा रेन्ज बनाउँछौं RRG एउटा रेन्ज बनाउँछौं हामीले 0 to 20 with a gap 5 okay mistakes मैले डबल कमा दिएको छु त्यही भएर मलाई एरर देखाइरहेको छ 0 to 20 with gap 5 now okay जस्तै मैले RRG 0 इन्डेक्स मलाई 0 इन्डेक्समा के छ भनेर पत्ता लगाउन मन लाग्यो भनेपछि 0 इन्डेक्समा 0 छ मैले RRG 1 इन्डेक्समा के छ भनेर पत्ता लगाउन खोज्यो भने 1 इन्डेक्समा 5 छ किनभने 5 को ग्याप दिएछौं हामीले RRG मलाई चाहियो 2 इन्डेक्समा भनेपछि 10 आउँछ त्यस्तै गरेर हामीले रेन्ज अब हाम्रो छ set a set is an unordered collection of elements the elements may not appear in the same order as they are entered into the set a set does not accept duplicate elements set भनेको एलिमेन्ट्स को अनअर्डर कलेक्सन हो हामीले जुन हिसाबले सेट लेखेका हुन्छौं जुन हिसाबले इनपुट दिएका हुन्छौं त्यही हिसाबले हामीलाई आउटपुट मिल्दैन जुन अर्डरले हामीले इनपुट दिएका हुन्छौं त्यही अर्डरले आउटपुट हामीलाई दिदैन त्यही भएर एउटा अनअर्डर कलेक्सन हो र सेटले डुप्लिकेट एलिमेन्ट्सलाई एक्सेप्ट गर्दैन जस्तै हामीले 10 10 दुई चोटी दियौं भने हामीलाई आउटपुटमा एक चोटी मात्र 10 दिन्छ जस्तै यसलाई मैले प्र्याक्टिकली हेरिहालौं SST इज इक्वल्स टु मैले सेट बनाए सेटमा मैले दिए 10 जस्तै मैले 1 दे 34 दे CODE कोड with अनि मैले दे SHREE यसरी मैले दिए मैले सेटलाई क्लोज गर्दै मैले SST प्रिन्ट गरे भनेपछि हामीले जुन हिसाबले जुन अर्डरले हामीले दिएका थियौं त्यही अर्डरले हामीलाई दिएको
छैन, हेर्न सक्नुहुन्छ। हामीले 134 कोड विथ र श्रीशान्त दिएका थियौँ। हामीलाई कोड विथ 134 एन्ड श्रीशान्त हामीलाई आउटपुट दिएको छ। जुन अर्डरले हामीले दिएका थियौँ त्यही अर्डरले आउटपुट हामीलाई मिलेको छैन। त्यही भएर यसलाई सेटलाई एउटा अनदर कलेक्सन अफ एलिमेन्ट्स भन्ने गरिन्छ। र यसले सेटले डुप्लिकेट एलिमेन्ट्सलाई एक्सेप्ट गर्दैन। जस्तै हामीले 10 दुईचोटि दियौँ, 34 दियौँ र 56 दियौँ। अब हामीलाई आउटपुटमा दिने बेला हामीले एउटा 10 मात्र दिन्छ। जस्तै हामीले यसलाई प्रिन्ट गऱ्यौँ भने हामीले एउटा 10 मात्र दिएको छ, 56, 10 एन्ड 34। र जुन अर्डरले हामीले दिएका थियौँ त्यो अर्डरले हामीलाई मिलेको छैन। ओके, अब हामीले हेर्छौँ म्यापिङ टाइप अर डिक्सनरी। यसलाई हामी डिक्ट पनि भन्ने गर्छौँ। अ म्याप रिप्रेजेन्ट्स अ ग्रुप अफ एलिमेन्ट्स इन द फर्म अफ की भ्यालु पेयर। की भ्यालु पेयर जस्तै हामीले यहाँ हेर्न सक्नुहुन्छ डिक इज इक्वल्स टु हामीले एउटा डिक्सनरी बनाएका छौँ। जुन यो की भनेर हामीले नेम दिएका छौँ र भ्यालुमा हामीले दिएका छौँ श्रीशान्त। मार्क्स भनेर हामीले एउटा की दिएका छौँ, यसलाई हामीले की भन्छौँ र यसलाई भ्यालु भन्छौँ। यो एउटा की भ्यालु पेयर्स हो, एउटा ग्रुप अफ एलिमेन्ट्स हो जसमा की र भ्यालु हुने गर्छ। जस्तै हामीले यसलाई प्र्याक्टिकल हेर्ने हो भने डिक इज इक्वल्स टु हामीले नेममा दिएका छौँ SHRESANT। नेम भनेको की हो, श्रीशान्त भनेको भ्यालु हो, त्यो चाहिँ याद राख्नु होला। हामीले मार्क्स दिन्छौँ। ओके, मार्क्स हामीले दिन्छौँ एउटा लिस्टमा, जस्तै 1 2 3 4 5 यस्तै हामीले मार्क्स दिएको छौँ। यसलाई हामीले क्लोज गरिदिन्छौँ। ओके, अब हामीले जब डिकलाई हामीले प्रिन्ट गर्छौँ हामीले यसरी की र भ्यालुमा रिजल्ट मिल्छ। जस्तै अब हामीले यसको टाइप चेक गर्न मन लाग्यो भने टाइप अफ DIC यसरी डिक्ट क्लास, डिक्ट डेटा टाइप। ओके, अब हामीले यसलाई अपडेट पनि गर्न सक्छौँ। यसलाई हामीले मोडिफाइड गर्न सक्छौँ। मैले मोडिफाइड गरेँ, मैले थप्न चाहे एउटा क्लास 12 या हामीले भ्यालु थप्यौँ। अब हामीले अपडेट गर्छौँ यसलाई डिकलाई, डिक डट अपडेट एन्ड अपडेट MK। ओके, अब हामीले डिकलाई प्रिन्ट गर्छौँ। हामीले अपडेट भएर मिलेको छ। नेम पहिला नेम र मार्क्स मात्रै थियो, अहिले यहाँ मोडिफाइड भएर क्लास भन्ने की थपिएको छ र भ्यालुमा हामीले दिएका छौँ 12। यसरी हामीले मोडिफाइड पनि गर्न सक्छौँ। ओके, अब युजर डिफाइन डेटा टाइप। यो युजर डिफाइन डेटा टाइपमा अरे छ, क्लास छ, मोड्युल छ। यसलाई हामीले छुट्टै आउने भिडियोमा हेर्नेछौँ। एरेको छुट्टै भिडियो हुने गर्छ, क्लासको छुट्टै भिडियो हुनेछ र मोड्युलको छुट्टै भिडियो हुनेछ। यो भिडियोमा यति नै। यदि तपाईलाई मेरो यो भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। मैले आउने भिडियोमा पाइथनको अरू टपिक पनि कभर गर्नेछु। यदि तपाईलाई मेरो आउने भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो फ्रेन्ड्स, भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ। आई विल सी यू नेक्स्ट टाइम। बाइ बाइ।